हजुर दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक मैले सुरुमा तपाईलाई जग्गाको भिडियो देखाउँदछु, त्यस पछाडि यो जग्गासम्म जाने बाटोको लोकेसन दिनेछु। अगाडि 20 फिटे बाटो र 16 फिटे बाटोमा हेर्नुस् त पूर्व र उत्तर मोहडा फर्केको अति नै राम्रो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ साथीहरु। एकदमै रिजनेबल रेटमा आएको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ मज्जाको यो 7 आना 3 पैसा क्षेत्रफलको जग्गा रहेको छ र यो एकमुष्ट पनि लिन सक्नुहुन्छ र आधा पनि लिन सक्नुहुन्छ। तपाईले एकैछिनमा देखाउने छु, म तपाईलाई ट्रेस पनि देखाउने छु है त। यो नजिकै चाहिँ यो माता तीर्थको यो धाक्सी चोकबाट लगभग 300 मिटर जति टक्क हाइटमा आइसके पछाडि तपाई चट्ट लाएर चाहिँ यही ठुलो बाटोमा रहेको यो 20 फिटे बाटोमा रहेको पूर्व मोहडा फर्केको यो जग्गामा आइपुग्नु हुनेछ। अहिले एकैछिनमा म तपाईलाई सजिलै तपाई यो जग्गासम्म आउने गरेर भिडियो बनाइदिएको छु, हेर्नु होला। यहाँ 35 फिट पूर्वमा र 62.8 फिट यो चाहिँ तपाईको उत्तरपट्टि साइडमा चाहिँ मोहडा रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ है त। र यहाँ तपाईले हेर्नुस् त एउटा 4 आना 1 पैसा एकदम क्षेत्रफलको एउटा टुक्रो र अर्को चाहिँ 3 आना 1 पैसा 3 नाम क्षेत्रफलको अर्को टुक्रो गरेर दुईवटा टुक्रा पनि लिन सक्नुहुने भयो। एकमुष्ट रूपमा यो 7 आना 3 पैसा पनि लिन सक्नुभयो भने 4 आना 1 पैसा मात्र पनि लिन सक्नुभयो, 3 आना 1 पैसा 3 नाम मात्र पनि अथवा 3.5 आना मात्र पनि लिन सक्नुभयो। हेर्नुस् त यस्तो मज्जाको जग्गा चाहिँ साथीहरु बिक्रीमा आएको छ है। यो चाहिँ कमर्सियलै खालको जग्गा भन्दा हुन्छ, सेमी कमर्सियल खालको जग्गा रहेको छ र यो जग्गाबाट अलिकति अगाडिपट्टि हेर्नुस् त यहाँ थोरै अगाडिपट्टि चाहिँ यहाँनेरको हो। यो जग्गा चाहिँ साथीहरु 3 आना क्षेत्रफलको जग्गा रहेको छ र यो जग्गा पनि उहाँको आफ्नै भएको हुँदा चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। यो चाहिँ 16 फिटे रोडमा रहेको छ है त। यो चाहिँ 16 फिटे रोडमा रहेको 3 आना क्षेत्रफलको घर रहेको छ साथीहरु। एकैछिनमा म तपाईलाई यसको मूल्य पनि बताउने छु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ राम्रो बस्तीमा रहेको छ। तपाईले तत्कालै व्यवसायिक खालको चाहिँ घर तयार गर्न सक्नुहुनेछ साथीहरु है त। यहाँ देख्न सक्नुहुन्छ एकमुष्ट पनि लिन सक्नुभयो र टुक्रा मात्र पनि लिन सक्नुभयो है त। एउटा मात्रै टुक्रा पनि लिन सक्नुभयो र मूल्य चाहिँ साथीहरु 22.5 लाख रुपैयाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ भने आसपासमा ग्रिनरी र यो काठमाडौँको सुन्दर दृश्य पनि तपाईले यस जग्गाबाट निहाल्न सक्नुहुनेछ। अब म साथीहरु तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउने छु। तपाईहरु एक्लै जान सक्नुहुन्छ। म ठ्याक्कै यो बाफलबाट कलंकी तर्फ अगाडि बढिरहेको छु। हेर्नुस् त यो कलंकी तर्फ जाँदै गर्दाखेरिको यो मेन रिङ रोड देखाइरहेको छु र म ठ्याक्कै चाहिँ कलंकीमा आइपुगेको छु। यो कलंकी चोक भयो र अब चाहिँ भने म सतुङ्गल तर्फ जाने छु है त साथीहरु। तल थानकोट तर्फ जाने बाटो यो देखिरहनु भएको छ र यहाँबाट अलिकति अगाडि बढे पछाडि चाहिँ म ठ्याक्कै सतुङ्गल चोकमा आइपुग्ने छु र सतुङ्गल चोकबाट चाहिँ म लेफ्ट साइडमा लागेर माता तीर्थ तर्फ जाने छु र आजको जग्गा चाहिँ साथीहरु माता तीर्थमा रहेको छ। यहाँलाई थाहा पाइसक्नु भएको छ काठमाडौँ जिल्ला यो चाहिँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 8 मा पर्दछ। वरी यो चोकबाट चाहिँ साथीहरु हेर्नुस् त यो सतुङ्गल चोक भयो र यो चोकबाट चाहिँ अब म हेर्नुस् त लेफ्ट ह्यान्ड साइडपट्टि लागेर चाहिँ अब माता तीर्थ तर्फ अगाडि बढ्दछु है त। यसरी म सिधै अगाडि बढ्ने छु। यदि कन्फ्युज हुनुभयो भने जग्गा धनीलाई फोन गर्न सक्नुहुन्छ। माथि तपाईले जग्गा धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। तर यो बाटोको लोकेसनहरु तपाईले एकपटक हेर्नु होला, किनभने बाटो कस्तो रहेको छ त्यो तपाईले थाहा पाउन अति जरुरी हुन्छ। यसरी हामीहरु अगाडि बढ्दै गर्दाखेरिमा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यसरी बाटोको लोकेसन राखिदिएको छु। मज्जाले लोकल गाडीहरु पनि मज्जाले लाग्दछ साथीहरु। ओके, यसरी चाहिँ हामीहरु अगाडि बढिरहेका छौं र बाटो पनि मज्जाको बाटो रहेको छ। लगभग जग्गा सम्मै पिच बाटो नै रहेको छ साथीहरु। थोरै चाहिँ बाँकी रहेको छ। ओके, यहाँहरु चाहिँ खुसी भनेर पनि आउन सक्नुहुन्छ। यहाँनिर बस पार्क रहेको छ साथीहरु र यो बस पार्कबाट अलिकति अगाडि बढे पछाडि चाहिँ हामीहरु राइट ह्यान्ड साइडपट्टि लाग्दछौं। यहाँनिर चाहिँ राइट ह्यान्ड साइडपट्टि लागेर चाहिँ साथीहरु अब म धाक्सी तर्फ जाँदैछु साथीहरु। खुसी चोक भन्न सक्नुहुन्छ, माता तीर्थको खुसी चोक पनि भन्न सक्नुहुनेछ है त। खुसी चोकबाट पनि अलिकति माथि हो है त। यसरी हामीहरु अगाडि बढिरहेका छौं र हामीहरु चाहिँ ठ्याक्कै चाहिँ योलाई चाहिँ साथीहरु धाक्सी चोक भन्छ। तपाईहरु यताउता बाटो त त्यहाँ धेरैवटा छ, कन्फ्युज हुन सक्नुहुन्छ। यो धाक्सी चोकमा आइपुग्नु हुनेछ र यो धाक्सी चोकमा आइसके पछाडि चाहिँ यो ठ्याक्कै यहाँनिर एउटा मन्दिर पनि रहेको छ र यो धाक्सी चोकबाट चाहिँ अब म लाग्दछु लेफ्ट ह्यान्ड साइडमा मोडिनेछु साथीहरु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ म लेफ्ट ह्यान्ड साइडपट्टि लागेर चाहिँ अब यहाँबाट चाहिँ साथीहरु लगभग 300 मिटर चाहिँ तपाईले तय गर्नुपर्छ है त। 300 मिटर जति अगाडि स्ट्रेट माथि तपाई जानुपर्ने हुन्छ र तपाई ठ्याक्कै जग्गामा आइपुग्नु हुनेछ।
ओके, यसरी माथि जाँदै गर्दाखेरिमा तपाईँ राइट ह्यान्ड साइडमा हेर्दै जानुभयो भने चाहिँ मजाको यही बाटोमा रहेको जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरू। वरि यो जग्गा हेर्नुहोस् त, वरि यो घेरा लगाइएको छ नि, हो यो जग्गा चाहिँ बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। 20 फिटे र 16 फिटे बाटोमा रहेको, पूर्व र उत्तर मोहडा फर्केको, ढल पानी बत्ती सबै सुविधा रहेको यो कमर्सियल खालको जग्गा चाहिँ साथीहरू टोटल चाहिँ 7 आना 3 पैसा रहेको छ। तपाईँले 4 आना मात्र पनि लिन सक्नुहुन्छ अथवा चाहिँ 3.5 आना मात्र पनि लिन सक्नुहुनेछ र मूल्य 22.5 लाख रुपैयाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ भने र यो जग्गाको लागि चाहिँ तपाईँले 98 512 076 27 र 98 49 000 692 9849 000 692 यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर जग्गालाई खरिद गर्न सक्नुहुनेछ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।